रामणी सर नमस्कार. नमस्ते बाबु. अब बिहानको ध्यान कार्यक्रम सक्याएर म त घरमा एकछिन विश्राम गरेर बिरुवाहरूलाई अलिअलि पानी हालेर अनि फेरि बुढो भए पनि मामा घर जानुपर्छ भनेर हजुरबाको पनि मामा घर कपन केदार खड्काको निवासतिरै पुगेर त्यहाँ पनि एउटा सानो बोनसाई बिरुवा एउटा गिफ्ट दिएको थिएँ दाईलाई. त्यसलाई हेरेर आनन्दमा झुम्दै फर्केर आउँदै थिएँ. अनि आफ्नो कुटी क्षेत्रमा यसो आएको चुरोट खाने मोराहरूको चाहिँ एउटा ग्याङै चाहिँ चुरोट खाँदै रहेछन्. अलिक दिक्क पनि लाग्यो. अनि त्यसपछि यसो फेरि घुम्दै आउँदाखेरि रामणी सरलाई भेटघाट भयो. अब रामणी सरले रामणी सरले पनि अब मेरा केही कुराहरू राख्नुपर्छ ले भनेपछि रामणी सरसँग यसो केही कुरा राख्दै राख्दैछौँ हामी. अब स्वस्थानी पुण्य आउनु लागेको पनि सङ्केत अघि गरिहाल्नुभयो. स्वस्थानी पुण्यको बारेमा केही बोल्छु भन्दै हुनुहुन्छ. ल अब परम पिता परमेश्वर महादेव देवादिदेव महादेवको कथा श्रवण गर्ने दिन नजिक आउँदैछ र यो स्वस्थानी पुण्यमाको महत्त्व साली नदीको महत्त्व अनि रामणी सरको जीवनमा महादेवको महत्त्वको बारेमा केही प्रकाश पार्दिनुहोस् न. तपाईँहरूले यो फोर्स गरेर हाम्रो महेश भाइलाई भन्न लायो नभन्नुहोस् किनभने भोलिदेखि स्वस्थानी पूर्णिमा सुरु भएको छ जुन हाम्रो पशुपतिनाथ भोले बाबा गोकर्णेश्वर शाली नदी स्वस्थानी माता त्यस्तै गरी साखु माई वज्र योगिनी अनि त्यहाँबाट शाली नदी हरिहर क्षेत्र स्वस्थानी माता यी सब सुन्दर चाहिँ नि स्वस्थ साखु क्षेत्र यो सबै मलाई सम्झिँदाखेरि बडो आनन्द आइरहेको छ. यो कुनै हाम्रो नेपाली सबैले बेलुका बेलुका भन्ने यो स्वस्थानी पूर्णिमा यो स्वस्थानी बहुत महत्त्वपूर्ण कुराले भरिएको छ. एउटा यस्तो कुरो पत्ता लागेको छ कि मैले वास्तवमा भन्नुभन्दाखेरि स्वस्थानी भनेको आफ्नै घरमा बस्ने देवी देवताहरू मात्रै नभएर विश्व संसारमा सर्वत्र व्याप्त आकाशे यानी लिङ्गानी यानी लिङ्गानी भूतले पाताले यानी लिङ्गानी सर्वलिङ्ग नमस्तुते सबतिर व्याप्त भगवान् भोलेनाथ अद्वैत ब्रह्म. कोहीसित यो भोलेनाथको नाम लिएपछि न कृष्णको नाम लिनुपर्छ न रामको नाम लिनुपर्छ. अद्वैत ब्रह्म हुनुहुन्छ उहाँ भनेको एउटा कस्तो भन्दाखेरि नाद ब्रह्म. नाद ब्रह्म भन्नाले त्यो वाक्य पनि छैन संसारमा. त्यही नादमा गएर सब मिल्छ त्यही नादबाट सब सुरु हुन्छ. त्यस कारण यो वास्तवमा सत्य तथ्य सत्यम शिवम सुन्दरम भन्छ. त्यस कारण यो कुरोको मनमा रमाइलो आइरहेको बेला यो महेश आयो मलाई बडो खुसी लाग्यो. उसले यो महादेवको भक्त हो यसले भगवत प्राप्ति गरेको पनि छ. यसले चुरुड खायो अथवा केही खायो अथवा गाजा खायो अथवा यो केही सुध केही खाएर पनि यो बिग्रिनेवाला छैन. नाद ब्रह्म सधैँ बाँचिरहन्छ सधैँ बसिरहन्छ सधैँ रमाइलो भइरहन्छ. यो यो स्वस्थानी व्रत ठुलो महत्त्वको कुरा हो. यसलाई अवहेलना गर्नुहुन्न. जुन एकदम रमाइलो वास्तविक सत्य तथ्यहरू सब खुलाएको छ यो स्वस्थानी पूर्णिमाको किताबमा ज्यादै रमाइलो छ. हाम्रो नेपाल हाम्रो काठमाडौँ सर्वत्र व्याप्त हाम्रो नेपालभरि नै स्वस्थानी व्रत लिएर पूजाआजा गरिन्छ. ज्यादै रमाइलो कुरा हो. यति गर्नाले नै सबको मोक्ष हुन्छ. किनभनेदेखि शिव भनेपछि शिव पार्वती अनि शिव जलधारा प्रिय शिव जलधारा लाएपछि शिव प्रसन्न हुन्छन्. अनि रामको नाम पनि शान्तमय चिसो छ. भोलेनाथ र राममा फरक छैन. यस कारणले गर्दाखेरि यो बडो रमाइलो छ बडो शान्ति छ बडो आनन्द छ बडो खुसीको कुरा हो. अद्वैत ब्रह्मको कुरा हो. यो मलाई साह्रै मन परेको छ. र यसबाट के हुन्छ भन्दाखेरि टाउकोमा शान्ति आनन्द चैन यस्तो हुन्छ. अद्वैत ब्रह्म प्राप्ति भएर चराचर जगत एकदम शून्यबाट सुरु भएर शून्यमा अन्त हो नि. यो बडो रमाइलो छ बडो शान्ति छ बडो आनन्द छ. सत्यम परम धीमहि सत्यम शिवम सुन्दरम यति राम्रो छ बाबु. यो मैले बताएर साध्य छैन. तपाईँहरू भोलिदेखि हेर्नुहुन्छ वा थाहा पाउनुहुन्छ. शिव शिवमय संसार छ.
यो राम्रो छ राममय संसार छ शिव र राम अद्वैत ब्रह्म हुन् यी एक आपसमा मिलेका छन् तपाईँहरूलाई थाहै छ रामेश्वरमा भगवान् रामले शिव स्थापना गर्नुभएको त्यसपछि त्यहाँ पुगेन म पनि गर्छु भनेर हनुमानजीले पनि ल्याएर एउटा लिङ्ग राख्नुभएको छ यहाँ पशुपतिनाथमा पनि लिङ्ग छ जुन मैले दक्षिण आग्ने दक्षिणपट्टिको लिङ्ग बडो डेन्जर अलि डेन्जर छ उतापट्टि गएर चाहिँ उन्मत्त भएर पनि छ त्यहाँ अगाडिपट्टि खानेकुरा भात राख्ने ठाउँ पनि छ हाम्रो गोकर्णेश्वरमा पनि भात राख्ने चलन छ गोकर्णेश्वर उत्तर गया जहाँ मन्दिरमा वरिपरि बत्ती बाल्ने बित्तिकै त्यहाँबाट पितृ चाहिन्थ्यो उद्धार हुन्छ त्यस कारण यो स्वस्थानीको कुरा बताएर साध्यै छैन बिस्तारै तपाईँहरूले हेर्नुहोला नछोड्नुहोला यो परम्परालाई छोड्नुहुन्न वास्तविक सत्य तथ्य भगवान् हुनुहुन्छ सर्वत्र व्यापक भगवान् कि जय ल स्वस्थानी पूर्णिमाको अवसरमा समस्त स्वस्थानी भक्तालुहरूलाई अब रामणी सरले भोलिदेखि नै स्वस्थानी वाचन गर्न आग्रह गर्नुभयो नि सर हुन्छ रामणी सरको यो अन्तरङ्ग कुराकानी बोन्साई ट्राभलरको श्रृङ्खलाबाट हाम्रो साइला दाईको चिया पसलबाट